श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 70 में भगवान श्री कृष्ण भन्नुहुन्छ अध्यस्यते च य इमं धर्म्यं संवादमावयो ज्ञान यज्ञेन तेनाहम इष्टः स्यामिति मे मतिः। जुन पुरुषले हामी दुई बीचको यस धर्ममय संवाद रूपी गीता शास्त्रलाई पढ्दछ उद्वारा पनि म ज्ञान यज्ञद्वारा पूजित हुन्छु भन्ने मेरो मत छ। भगवत गीता कसलाई सुनाउने, कसले सुनाउने, सुनायो भने के हुन्छ, यो अघिल्लो दुई श्लोकमा भगवान कृष्णले बुझाउनु भयो। अब यहाँ भन्नुहुन्छ कि हेर तिमी सुनाउने काम गर्न सक्दैनौ, आफूमा विश्वास छैन, अथवा तिमीलाई फुर्सद छैन, साधना छैन, र पनि चिन्ता नगर। तिमी आफूले भए पनि अध्ययन गर, पाठ गर। पाठ शब्द मूल्यवान छ, बार बार दोहोऱ्याउनु, बार बार त्यही कुरालाई फेरि पढ्नु, हरेक पटक नयाँ आँखाले, नयाँ दृष्टिले। पाठ भनेको त्यही कुरालाई कण्ठ बनाएर, कण्ठाग्र बनाएर गरेर त्यो सिडी घुमाउनु होइन है। पाठ भनेको हरेक पटक नयाँ दृष्टिले त्यसलाई पढ्नु, घरि दुःखमा, घरि खुसीमा, घरि बिहान, घरि दिउँसो, घरि बेलुकी, घरि मन राम्रो हुँदा, घरि नराम्रो हुँदा, घरि कसैसँग झगडा परेको बेलामा, घरि कसैसँग प्रेममा परेको बेलामा, घरि शान्तिमा, घरि अशान्तिमा, घरि घरमा कोही जन्मेको बेलामा, घरि घरमा कोही मरेको बेलामा, यी अलग अलग भावमा, अलग अलग मुडमा पढ्नु। यिनको अर्थ अलग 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 आउँदै जान्छ। गीताका यी श्लोकको अर्थ अलग अलग हुन्छ। तपाईँ अहिले पढ्नुहोस्, एकैछिनपछि फेरि पढ्नुहोस्, तपाईँले त्यही श्लोकको अर्थ छुट्टै पाउनुहुन्छ। र तपाईँले त्यहाँ आफ्नो लागि साँचो भेट्नुहुन्छ, आफ्नो लागि कुँजी भेट्नुहुन्छ, मास्टर की तपाईँले भेट्नुहुन्छ। एकपटक जसले यी परम ज्ञान अध्ययन गर्यो नि, ऊ त बस लाग्यो बाटो। त भगवान भन्नुहुन्छ यो परम, यो इमम धर्मम, यो हाम्रो धर्ममय संवाद रूपी गीता शास्त्रलाई पढ्दछ। धर्म के हो? भगवान र भक्तको बीचको कथा नै धर्म हो। एकातिर भगवान छ, एकातिर भक्त छ, यी दुईको बीचको प्रेम प्रसङ्ग नै धर्म। अर्को तरिकाले भन्नुहुन्छ भने प्रकृति छ, चेतनात्मा छ, परमात्मा छ, वा प्रकृति, जीवात्मा, परमात्मा, यी तीनको बीचको अन्तर सम्बन्धको ज्ञान नै धर्म हो। जहाँ प्रकृति, जीवात्मा र परमात्माको बीचको अन्तर सम्बन्धको चर्चा हुँदैन, त्यहाँ धर्म हुँदैन। र यो धर्ममय संवाद हो। यो यहाँ एउटा शिष्यको मनमा उठ्ने सारा जिज्ञासाको उत्तर छ, एउटा साधकको जीवनमा आउने सारा समस्याको समाधान छ। र मनुष्यले देखेको तेजोमय, कान्तिमय, परम प्रकाशित जीवनका सारा सूत्रहरू जताततै छरिएका छन्। त्यस कारणले जसले पढ्छ ऊ त टिप्न थाल्यो, शिला टिपे जस्तो के। तर शिला पनि के को भने नि, हिराको शिला पाउनुभयो तपाईँले। जस्तो मकै, धान बाली उठाइसकेपछि कोही गएर शिला टिप्छन् नि, त तपाईँ सुन उठाइसकेपछि शिला टिप्नुभयो भने के हुन्छ? शिला टिपेरै तपाईँ मालामाल हुनुहुन्छ। हिराको शिला टिप्नुभयो भने के हुन्छ? शिला टिप्दा टिप्दै पनि तपाईँ मालामाल हुनुहुन्छ। त्यसै गरी भगवान कृष्ण भन्नुहुन्छ कि तिमीले आफ्नो जीवनमा साधना गर्न सकेनौ, अरूलाई दिन सकेनौ, मेरो भक्त बन्न सकेनौ, भक्तहरूको माझमा यो कुरा लान सकेनौ, चिन्ता नगर, शिला टिप, गर, आफ्नो जीवनमा अध्ययन गर। थोरै एक श्लोक भए पनि एक दिनमा अध्ययन गर, एक दिनमा पाठ गर। पुरै 700 श्लोक एकैपटक तिमी सक्दैनौ, तिमीबाट अपेक्षा पनि गरिएको छैन।
कुनै एक श्लोक लिऊ, तिमी यसै उठाऊ अनि लिऊ एक श्लोक र त्यसलाई पहिले त पढ, त्यसपछि पिउन थाल। अध्ययन गर्नु भनेको पिउनु हो। त्यसलाई पिउन थाल, त्यसको रस, अनि दिनभरि त्यसको मनन गर, त्यसैमा ध्यान गर, अध्ययन गर, मनन गर, निधिध्यासन गर, त्यसैलाई प्रयोग गर। तिमीले प्रयोगको धेरै चिन्ता पनि छोडिदेऊ। जुन कुरा हृदयमा गाडिन्छ त्यो प्रयोगमा आफै आउँछ। कुनै युवा युवती एकअर्कालाई घृणा गर्थे हिजोसम्म, मान्नुहोस् कि यिनीहरू बडो जानी दुश्मन थिए, एकअर्काका जानका दुश्मन थिए, प्राणका दुश्मन थिए, तर यिनको विवाह भयो र मेरो हो भन्ने भयो। अब उसको हित, एकअर्काको हित बाहेक यिनीहरू केही पनि चाहँदैनन्। अब त्यो विवाह हुने बित्तिकै, त्यो प्रेममा पर्ने बित्तिकै, त्यो लगन गाँठो कसिने बित्तिकै अब तिमी एकअर्कालाई घृणा नगर है भन्नै पर्दैन। त्यो घृणा प्रेममा परिणत भइसक्यो। त यो प्रेम जुन छ नि, ठिक त्यही अवस्था। यो धर्मको संवाद रूपी गीता शास्त्रलाई जसले पढ्दछ उसको व्यवहारको चिन्तै नगर्नुहोस्, व्यवहार आफै आइहाल्छ। बाहिर जीवनको व्यवहार धेरै महत्त्वपूर्ण विषय पनि होइन। व्यवहारबाट कोही व्यक्तिको परिचय पाउन सकिँदैन। हातमा छुरा लिएर केही काटिरहेको व्यक्ति देख्ने बित्तिकै यो हत्यारा होला, डाकु होला भन्न नठान्नु होला। कसैको शल्यक्रिया गरेर प्राण बचाइरहेको डाक्टर पनि हुनसक्छ। बाहिर हातमा के छ त्यसबाट व्यक्ति कहिले पनि नाप्नु हुँदैन, जोख्नु हुँदैन व्यक्तिलाई। यस्तो व्यक्ति जसले अध्ययन गर्छ त्यसलाई म के भन्छु भने नि, त्यो व्यक्ति चाहिँ ज्ञान यज्ञद्वारा उसले मलाई पूजा गरेको भन्ने बुझ्छु। दुई प्रकारका यज्ञ हुन्छ। एउटा हुन्छ द्रव्य यज्ञ। द्रव्य यज्ञ भनेको संसारका सामग्रीहरू जुटाएर गरिने यज्ञ, यी सामान्य यज्ञहरू जुन हामी सुन्छौँ। अर्को हुन्छ ज्ञान यज्ञ, जहाँ संसारका सामग्रीहरू जौ, तिल, सुरो होला, नैवेद्य होला, यी कुरा त जुटाइँदैन। भित्रका इन्द्रियहरू, भित्रको मन, बुद्धि, अहङ्कार, आफूभित्रका सारा वृत्तिहरू एकै ठाउँ जुटाएर यज्ञ गरिन्छ। त्यो ज्ञान यज्ञ हो। द्रव्य यज्ञ भन्दा धेरै श्रेयस्कर हुन्छ ज्ञान यज्ञ। भगवद् गीता अध्याय 4 भगवान कृष्णले यो कुरा बुझाइसक्नुभयो। र जसले अध्ययन मात्र गर्छ नि गीता, त्यो व्यक्तिले ज्ञान यज्ञ गरेको भन्ने म बुझ्दछु। र त्यो ज्ञान यज्ञबाट मलाई नै उसले पूजा गरेको हुन्छ। किन? परमात्मा त जहीँ तहीँ छ। अलिकति पनि व्यक्तिभित्र त्यो परमतिर हिँड्ने सङ्कल्प जन्मियो भने पनि त्यो व्यक्तिलाई थाहा हुनुभन्दा पहिले परमात्मालाई थाहा भइसक्छ। सङ्कल्प जन्मियो भने पनि व्यक्तिले गरेको हरेक कुरा थाहा हुन्छ। त्यो व्यक्तिले अध्ययन गर्दा जुन रसपान गरिरहेको हुन्छ, त्यो रसपान चाहिँ यज्ञमूर्ति भगवानले नै गरेको हुन्छ। हरेक रसपान त्यही परमात्माले पाउने हो। सारा दुःख सुखका फलहरू परमात्माले पाउने हो। त्यो फलको भोक्ता परमात्मा हो। भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम। यज्ञ तपस्याको फलको भोग उसले गर्ने हो। त्यस कारणले तिमी कर्मप्रति आसक्ति नराख, फलप्रति आसक्ति नराख, कर्म चाहिँ गरिराख। किनभने कर्म तिमीले गर्ने हो, फल उसले भोग्ने हो। ऊ फलको भोक्ता हो, ऊ यज्ञ मूर्ति हो। म ज्ञान यज्ञद्वारा पूजित हुन्छु। हेर्नुहोस् त कति अप्ठ्यारो हुन्छ ज्ञान यज्ञ गर्न। कति कुरा मिलाउनुपर्छ। यो ध्यान, यो योग, यो प्राणायाम, सबै यी तपस्याहरू, यी अध्ययन मनन, यी मठ मन्दिर, व्रत उपवास, अर्चना आराधना, यी सबै ज्ञान यज्ञमा पर्दछन्। प्रार्थना, यति लामो बाटो किन हिँड्छौ तिमी? भगवद् गीता अध्ययन मात्रै गर्यौ भने पनि
तिम्रो ज्ञान यज्ञद्वारा म नै पूजित हुन्छु। त एक परमात्मा मा चढ्छ त्यो ज्ञान यज्ञ। त हेर्नुहोस् त, यत्रो धेरै द्रव्य यज्ञ, यसको के अर्थ छ? अर्थ छ तपाईँलाई यदि कुनै देवतालाई खुसी बनाउनु पर्यो, देवताबाट निश्चित फल चाहियो, तपाईँ यज्ञ गर्नुहुन्छ। कुनै इन्द्रको यज्ञ, गणेशको यज्ञ, कुबेरको यज्ञ, कुनै वसुको यज्ञ, अग्नि इत्यादिमा हवन, पितृको यज्ञ, यी सबै द्रव्य यज्ञ हुन्। तर द्रव्य यज्ञ आफैमा सीमित हुन्छन्, त्यस कारणले फल पनि सीमित हुन्छ। संसारका विषय हुन्। तर परमात्मालाई अलिकति तपाईँले भित्र सोच्नु पनि भयो, विचार मात्र पनि गर्नुभयो, थोरै मन्थन पनि गर्नुभयो तपाईँले आफूभित्र, थोरै कसैसँग सत्सङ्ग पनि गर्नुभयो भने पनि तपाईँको हृदयभित्र जुन एउटा नयाँ यज्ञ जन्मिन्छ त्यो ज्ञान यज्ञ हो। र त्यो ज्ञान यज्ञबाट स्वयं भगवान नै पूजित हुन्छ। अरू प्रकारका यज्ञहरूको सिमाना छ, तिनले तपाईँलाई धेरै पर लैजाँदैनन्। सामान्य फलमा गएर यिनीहरू सिद्धिन्छन् र व्यक्ति पुरानो भन्दा पनि पतित ठाउँमा पुग्छ। तर यो ज्ञान यज्ञबाट साक्षात् परमात्मालाई नै तपाईँ पूजा गर्नुहुन्छ, खुसी बनाउनुहुन्छ। देवी देवतालाई मात्रै होइन, देवी देवताको त आफ्नो कुनै शक्ति छैन, आफ्नो कुनै प्रकाश छैन, आफ्नो कुनै अस्तित्व छैन, यिनको आफ्नो कुनै आत्मा छैन। सबको आत्मा त एक ईश्वर हो। सयेस आत्मात्मवतामधीश्वर त्रयीमय धर्ममय तपोमय गतर्वैकैर अज शंकरा दिभि वितर्क लिङ्गो भगवान प्रसिद्धताम। यी कसैको पनि, यी देवी देवताहरूको र यी त्रिदेव जुन छन् ब्रह्मा विष्णु महेश, यी सबैको आफ्नो छुट्टै आत्मा कसैको पनि हुँदैन। सबको आत्मा त्यो एक परमात्मा हो, त्यो एक श्याम नै सबैको आत्मा हो, त्यो एक गोविन्द नै, त्यो एक प्रभु नै सबैको आत्मा हो। त तिमी साना साना अंशको पूजा किन गर्छौ? ज्ञान यज्ञ लगाऊ, ठाउँ ठाउँ भन, यो कुरा अध्ययन गर, ठाउँ ठाउँमा गीता ज्ञान यज्ञ खोल, ठाउँ ठाउँमा यी कुरा पुर्याऊ। आधुनिक युग छ, तिमी फेसबुकबाट पुर्याऊ, ट्विटरबाट पुर्याऊ, लिङ्क्डइनबाट पुर्याऊ, सामाजिक सञ्जालहरू प्रयोग गर, यिनै कुरा लेख, यिनै कुरा छाप, यिनै कुरा बोल, यो भन्न खोज्या हो। यो त युग अनुसारको करण न प्रयोग हुन्छ। त तिमी जे गर्छौ गर, जसरी पनि यो अध्ययन मनन अनुसन्धान हुने बाटो खोल। तिम्रो धन काम लाग्छ, तिम्रो बुद्धि काम लाग्छ, तिम्रो विवेक काम लाग्छ, तिमीले एउटा नयाँ मनुष्यताको लागि लगानी गरेको भन्ने बुझिन्छ। तिम्रो जीवनमा परमको उदय हुन्छ। त तिमी अध्ययन मात्र गर्यौ भने पनि तिमीले ज्ञान यज्ञद्वारा मेरो नै पूजा गरेको भन्ने म बुझ्छु र तिमी सदाको लागि मेरा हुन्छौ। यानि सदाको लागि सारा दुःखबाट तिमी मुक्त हुन्छौ, सारा आनन्द, सारा शान्ति, सारा खुसियाली, सारा सफलता तिम्रो पोल्टोमा म हालिदिन्छु। हरेक गुरुले यही भन्छ, हरेक गुरुको वाक्य नै यही। कि तिमी बहाना खोज, कि कतै राम नाम चलोस्, भगवान नाम चलोस्, यसको बहाना खोज। बहाना यसैको खोज, यो बाहेक अरू केही पनि नखोज।